7 दिन हुँदैछ। योगीहरू कति दिन रह्यो? कति दिन भएको र कति दिन रहेको अप्ठ्यारो पर्यो होला नि। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरू मध्येमा विशेष गरी यो परिचित समर्पणको आधार गरेर योगीहरूमा अन्नमत्तको संसारदेखि छापेर आइएको मिथ्या दृष्टि साथै शंका विचिकित्सा यिनी दुईटा नहटाइकन स्रोतपन्न निर्माण नमिल्ने भएकोले यी दुईटालाई हटाउने विषयमा विश्वास राखेर भन्दछु। स्रोतपन्न निर्माणलाई केले बन्द गरेछ भन्दा दृष्टि र विचिकित्सा। केले हो? सक्काय दृष्टि विचिकित्सा तन्च। स्रोतपन्नले मेटाउने पनि यही हो। सक्काय दृष्टि विचिकित्सा तन्च शिलवतम वा यदत्त किञ्ची चतुहब्बायै चम उपमुत्तो रतन सूत्रमा। स्रोतपन्नले सक्काय दृष्टि विचिकित्सालाई निभाएका हुनाले मेटाएका हुनाले 4 अपायबाट बचेका हुन्छन् अरे। र स्रोतपन्न ज्ञान नभइकन पनि सक्रियगामी अनागामी अरहन्त हुन सकिँदैन। र विपश्यना ज्ञानबाट पहिले सुरु प्राप्त हुने के हो भन्दा स्रोतपन्न ज्ञान, स्रोतपन्न मार्ग ज्ञान, स्रोतपन्न फल ज्ञान। त्यो चाहिँ एकपाले निर्माण देखेकालाई भन्छ। स्रोतपन्न ज्ञानले के काम गर्छ त भन्दा दृष्टिलाई मेटाउँछ। अरू तृष्णाहरूलाई, द्वेषहरूलाई, मोहहरूलाई सकेको हुन्न। अलिकति 4 भागमा 1 भाग मात्रै हो। यो दृष्टिलाई चाहिँ टकटुकै निखार्छ। दृष्टि हट्यो भन्ने बित्तिकै 4 अपाय जान पर्दैन, दुर्गति जान पर्दैन। दृष्टि हटाइदिने बित्तिकै दुर्गतिको ढोका बन्द भयो। कहाँको ढोका? दुर्गतिको ढोका बन्द भयो। नरक जान पर्दैन, पशु हुन पर्दैन, प्रेत हुन पर्दैन, असुर हुन पर्दैन। भनेदेखि यो दुर्गति जाने ढोका नै बन्द गरिदिने के हो भन्दा दृष्टि हटाउनु। मिथ्या दृष्टि हटाएर सम्मा दृष्टि हुने बित्तिकै मिथ्या दृष्टि सम्मा दृष्टि। मिथ्या दृष्टि भनेको गल्ती धारणा, सम्मा दृष्टि भनेको सही धारणा। गल्ती धारणालाई मेटाउने बित्तिकै सही धारणा भयो। सही धारणा हुने बित्तिकै 4 दुर्गतिको ढोका बन्द भयो। जस्तै मृत्यु भए तापनि अपाय जानु पर्दैन। पर्छ त? पर्दैन। र तपाईँ हामीले पहिले सुरु अपायको ढोका बन्द गर्न पर्यो। दोस्रो काम सुगतिको ढोका। तेस्रो शुद्धवास ब्रह्मलोकको ढोका। यति बन्द गरेपछि 31 भुवनकै ढोका बन्द गर्यो भने निर्वाण। कहाँ हो? पहिले बन्द गर्न पर्ने 4 अपायको। 4 अपायको ढोका दृष्टि हट्यो भन्ने बित्तिकै बन्द हुन्छ भनेदेखि 4 अपायको ढोका खोल्ने पनि केले रहेछ भन्दा दृष्टिले ढोका खोलेको छ। दृष्टि छ भनेदेखि अपाय म गिर्दिन भन्न सकिँदैन। दान पुण्य गरेको छ, दृष्टि छ। पुण्यले पुण्यको फल दिन्छ, दृष्टिले दृष्टिको फल दिन्छ। दान पुण्य गर्य छ भने पनि पुण्यको प्रभावले एकछिन त गइन्छ सुगति, देवलोक गइन्छ। पुण्यले झान सिद्धिले ब्रह्मलोक पनि गइन्छ। तर देवलोकको आयु सक्यो, देवलोक गएको पुण्य सक्यो, आयु सक्यो भन्ने बित्तिकै हो यो दृष्टिले गर्दाखेरि फेरि 4 अपाय जानुपर्छ। दृष्टिले गर्दा फेरि कहाँ जानुपर्छ? दृष्टिलाई मेटाएर देवलोक गएको हो भनेदेखि त्यो वापिस गिर्दैन। त्यो उतैबाट निर्वाण। दृष्टि हटाएर देवलोक गयो भने पनि देवलोकको रम्य चङ्गीमा बस्दै अन्तिम देवलोकलाई पनि दिक्क भएपछि ब्रह्मलोकलाई दिक्क भएपछि निर्वाण। त्यो चाहिँ दृष्टि हटाएर गएको व्यक्ति। दृष्टि साथमा लिएर गएको व्यक्ति एकछिन देवलोकमा भुल्यो। जब देवलोकको समय सकियो त्यहाँबाट फेरि 4 अपाय। त्यहाँबाट फेरि कहाँ हो? त्यसो भए यो दृष्टि 4 अपाय लैजानमा मुख्य कारण भइरहेको छ। तपाईँ हामीले दान पुण्य गरे पनि दृष्टि साथमै छ।
पुण्य सकियो त देवलोक गएको पुण्य सकियो भनेदेखि यो दृष्टिले फेरि झार्छ। जस्तै कि एउटा ठुलो चरालाई मसिनो बाणमा जहर लगाएको बाणले हिर्कायो, गएर अलिकति रोपिएर खुन आयो। त्यो घाउ लागेकोबाट चाहिँ त्यो जहर फेरि भित्र पस्छ कि पस्दैन? त्यो बाण लागेकाले गर्दा एकछिन त त्यो चरा उड्छ आकाशमा। कति बेर उड्छ त भन्दा शरीरभरि जहर नफैलिउन्जेलसम्म उड्छ। जब शरीरभरि जहर फैल्यो भनेपछि अनि उड्न सक्छ त? त्यस्तै पुण्य त छ, मिथ्या दृष्टि हटाउन सकेको छैन। एकछिन त जान्छ माथि, एकछिन त माथि सुगति लैजान्छ। जब पुण्यको प्रभाव सकियो, दृष्टिको पालो आयो भने फेरि 4 अपाय गिर्छ। फेरि कहाँ गिर्छ? 4 अपाय गिर्छ। त्यही भएर हो यो दृष्टि भएकालाई पुथुजन हो भनिन्छ। क्लेश धेरै भएको व्यक्ति अरे दृष्टि विचिकित्सा भएकालाई। दृष्टि र विचिकित्सा मेटाइयो भनेदेखि आर्यमा गयो, आर्यको गोत्रमा प्रवेश भयो। दृष्टि र विचिकित्सा छ भने पृथकजन। किन पृथकजन भनेको भने क्लेश धेरै हुनाले आफ्नो सही देख्ने ज्ञान छैन। सही देख्ने ज्ञान नहुँदाखेरि क्लेश धेरै छ। क्लेश धेरै भएको हुँदा त्यसलाई पुथु जन, जन भनेको पुथु भनेको धेरै, जन भनेको भएको, क्लेश धेरै भएको। अनि यिनै क्लेश धेरै भएका भने फेरि 2 प्रकारका छन्। पुथु जन भने कति प्रकारका छन्? 2 प्रकारका। एउटो अन्ध पृथकजन, एउटो चाहिँ कल्याण पृथकजन। एउटो चाहिँ के हो? एउटो चाहिँ अन्ध पृथकजन। अन्ध भनेको केही नजानेको पृथकजन। कल्याण भनेको अलिअलि धर्मलाई जानेको पृथकजन। धर्म नजानेको पृथकजन एउटो, धर्मलाई जानेको पृथकजन एउटो। 2 प्रकारका छन् अरे। दुवै पुथु जनावोता देशे त बुझ्दैन दिच बन्धुना। अन्धो पुथु जनो एको, कल्याणेको पुथु जनो। आदिच बन्धुना सूर्य वंशी हुनु भइएको। बुद्धेन सम्म सम्बुद्ध भगवानले के वंशी अरे? सूर्यवंशी। किन सूर्यवंशी भनेको? योगीहरू सूर्यवंशी किन भनेको? चन्द्रवंशी भन्ने पनि सुन्नुहुन्छ? सूर्यवंशी, चन्द्रवंशी भन्ने। पहिला सुरुक संसार सृष्टिमा पहिला सृष्टिका राजा को हुनु भन्दा सुरुक सृष्टि हुँदाका राजा बोधिसत्व त्यसरा राजा भएका थिए। त्यो कहानी भन्ने भने यो सुरुक, यो सृष्टि, पृथ्वी कसरी भयो, कसरी पानी कसरी भयो, कसरी चाहिँ यो सृष्टि भयो भन्ने कुरा चाहिँ त्यहाँदेखि भन्न थाल्ने भने लामो जान्छ। त्यसो हुँदा त्यता नजाम। र सुरुक सृष्टिमा मनु नाम गरेका बोधिसत्व हुनुहुन्थ्यो। उहाँलाई सबै जनताले महासमता चाहिन्छ। मान्छेमा छल कपट हुन थाल्यो, चोर्नी ढाँट्ने हुन थाल्यो, आपसमा टन्टा झगडा हुन थाल्यो। तिनलाई सम्हाल्ने व्यक्ति भएनन्। त्यतिखेर राजा चाहिन्छ, हामीलाई महासमता चाहिन्छ अरे। महासमता भनेको महाटमाटामे चाहिन्छ भनेर। अनि कस्ता व्यक्ति चाहिन्छ भन्दा 10 धर्म आचरण गरेका, 10 धर्म पालन गर्न सक्ने, रूप राम्रो भइएका, अनि सहनशीलता भइएका, क्षमता भइएका, शान्तिपना भइएका, सबै जनतालाई आफ्नै छोराछोरी जस्तो देख्न सक्ने भइएका हो। त्यसरी उनीहरू चुनेर मनुलाई चुन्छन्। जब उहाँको राजको समयमा धेरैलाई यसरी उपदेश शिक्षा दिँदै जनता बहुतै शिक्षित भएर आए, बहुत तेजिला भएर आए। बहुत तेजिला हुँदा राजाको नाम बहुतै बढेर आयो। हाम्रा महाराज कस्ता हुनुहुन्छ भन्दा अरे विश्वमा सूर्य झुल्के जस्तो झुल्किनु भएको छ भन्न थाले। सूर्यको जस्तो प्रकाश, जस्तै सूर्यले अन्धकारलाई हटाएर प्रकाश उज्यालो दिन्छन्, त्यस्तै हाम्रो अज्ञान अन्धकारलाई हटाएर उज्यालो दिनुहुन्छ महाराज। सूर्यकै खानदान जस्ता हुनुहुन्छ भन्दै सूर्यवंशी भनेर त्यसरी भनेका हुन्। सूर्यवंशी भनेको बुझ्नुभयो नि? अहिले त्यही भएर दुवै पुथु जानुभोता बुझ्दैन देच बन्धुना। 2 प्रकारका पुथु जानु अरे। आदित्य बन्धुना सूर्यवंशी हुनुभएको बुझ्दैन सम्म समुद्ध भगवानले बुझ्दा बताउनु भएको थियो। ती 2 पृथकजन कस्ता बताउनु भएको छ भन्दा अन्धो पुथु जनो एको, कल्याणेको पुथु जनो।
अन्धो पृथक जन एउटो कल्याण एउटो पृथक जन अरे एउटो पृथक जन चाहिँ अन्धो एउटो पृथक जन चाहिँ कल्याण पृथक जन। अन्धो पृथक जन भनेको कस्तो हो भन्दा लहै लहैमा लाग्ने पृथक जनलाई अन्धो पृथक जन। कल्याण पृथक जन भनेको कस्तो हो भन्दा कौवाले कान लग्यो भन्दैमा सिधै कौवाको पछि लाग्दैन हो कि होइन पहिला विचार गर्छौं। कल्याण पृथक जन चाहिँ ल यसो गरेर पाप काटिन्छ अरे यसो गर्नु पर्छ भन्दाखेरि अन्धो पृथक जन चाहिँ ए पाप काटिन्छ अरे भनेर त्यसका पछि लाग्छ। आफ्नो ज्ञानले विवेक गर्दैन गर्छ त यसो गरेर पाप काटिन्छ अरे उसो गरेर पाप काटिन्छ अरे त्यो अन्धो पृथक जन सोध्नुस् त पाप भन्ने के हो काटिने भने के हो काट्ने दाउ कस्तो हो काटिने कसरी काटिन्छ भने सोध्नुस् त थाहा छ? पाप भन्ने त थाहा छैन भने काटिने कुरा त पाप काटिने हो काटिने होइन भन्ने कुरा काटेको नकाटेको तपाईँले जान्नुहुन्छ भनेर सोध्ने भने के भन्छन्? पाप भन्ने मनमा भएको क्लेश काटेको भनेको क्लेश निभेको। पाप भनेको मनमा लोभ भयो पाप भयो रिस भयो पाप भयो डाड भयो पाप भयो मोह भयो पाप भयो राग भयो पाप भयो अभिमान भयो पाप भयो। पाप त मनमा हुन्छ मनमा नराम्रो आयो पाप भयो हो त्यो नराम्रो सफाई भयो पाप काट्यो। जान्ने व्यक्तिले त पापलाई पनि चिन्दछन् काटेको नकाटेको पनि जान्दछन्। नजान्ने व्यक्ति यसो गरेर पाप काटिन्छ अरे हलो त पछि लागे काट्यो त भनेर को नि भन्थे के अरे काट्यो त होला त्यस्ता पनि छन् कि छैनन्? कहाँ छन् होला? यहाँ त नभन्नुहोस् न यहाँ त अहिले सबैले यही छन् पो भन्नुहुन्छ। यही छन् होइन बरु यही छन् भन्नुहोस्। हो त्यो चाहिँ कस्तो पृथक जन? अन्धो पृथक जन। कस्तो पृथक जन हो? अन्धो पृथक जन। अब मामुली कुरा त अब अरू त धेरै लामोलाई छोडिदिनु एकछिन साधारण नबोले नआएर के हुन्छ? सोमबारे औँसी नबोले नआए के हुन्छ? नबोले नआएका दिन मनमा लोभ हुन्छ कि हुन्न? रिस उठ्छ कि उठ्दैन? मोह हुन्छ कि हुन्न? काट्यो के का पछि लाग्यो? कौवा कौवा कौवाले कान लग्यो के गर्यो आफू? कान लाने भने के हो? पछि लाग्ने भने के हो? अन्धो पृथक जन। के हो? पछि लाग्ने के हो? कल्याण पृथक जनले हुन सक्छ कि सक्दैन विचार गर्छौं। हुन सक्छ कि सक्दैन एकै भन्ने बित्तिकै लहै लहैमा लाग्दैन लहै लहैमा लाग्दैन। आफ्नो ज्ञानले विचार गर्छ विवेक गर्छ सही हो कि होइन कि उसले छानबिछान गर्छ। अन्धो पृथक जनले विचार गर्दैन उहाँ उसले भनेपछि होला नि भन्ने हुन्छ कि भन्न हुन्छ। त्यसो हुँदाखेरि होइन कुरा तपाईँ हामीले बुझ्जेन भनेदेखि अन्धो पृथक जन बुझ्जेन भनेदेखि अन्धो पृथक जन। ती निर्गन्थ नाता पुत्रका चेला जस्तो अस्ति भन्यो होइन सम्झिनु भएको छ? इसिगिली पर्वतमा घाम ताप्ने के गर्छ? पूर्वका पापहरू कटाएका पूर्वमा पाप कति छन् त्यो त थाहा छैन कति काटे त्यो पनि थाहा छैन कति काटिँदैछन् थाहा छैन कहिले निफ्रिन्छन् थाहा छैन कुन श्रेणीमा पुग्यो भने निफ्रिन्छन् के पृथक जन हो? अन्धो पृथक जन। तपाईँहरूले पनि पाप नाश गर्नको लागि अब कति काम गर्नुभयो होला पाप कति छ थाहा छैन कति काटिँदैछ थाहा छैन कति काट्यो कहिले निफ्रिन्छ पाप के हो? के हो? के हो? अन्धो पृथक जनको बाटो कता हो भन्दा 4 अपाय। अन्धो पृथक जन जाने बाटो कहाँ हो? 4 अपाय। 4 अपाय अरे तपाईँलाई 4 अपायबाट बचाउनु छ भने खुल्ला नभने भयो त? खुल्ला नभने भएन। त्यसो त खुल्ला भन्दा पनि बुझ्नु भएन भने त सकिँदैन। अन्धो पृथक जनको बाटो कहाँ हो? 4 अपाय। त्यही भएर दुवै पुतु जना उच्च देशित दिच्च बन्धुना
दुई प्रकारका पुथुजन भनेर भगवानले उपदेश गर्नुभएको छ। अन्धो पुथुजन एको, कल्याणेको पुथुजन। अन्धो पृथक जन एउटो, कल्याण पृथक जन एउटो। अरे र कल्याण पृथक जन भन्ने चाहिँ धर्मलाई बुझेको, जानेको, ज्ञान भएको, विवेक गर्न सक्ने भएको व्यक्ति। अन्धो पृथक जन भनेको धर्म पनि बुझ्दैन, जानेको पनि छैन, के हो धर्म पनि जान्दैन, लहे लहेमा बगेको व्यक्ति अन्धो पृथक जन। र यसमा कसरी अझ खोल्नुभएको छ भन्दा कल्याण पृथक जन भनेको के हो भन्दा यो बेला जुन व्यक्तिले अरे पटिच्च समुपादम खण्ड आयतन धातु नाम पटि पुच्छति, खण्ड आयतन धातु प्रतिभा समापको विषयमा सोध्छ, खोजी गर्छ, मनन गर्छ। सुतो वा आर्य सावको, आर्यहरूको धर्ममा शिक्षित भइएको, धर्म सुनेको, सत्य धर्म सुन्न सकेको, बुझेको, धर्मलाई मनन गरेको, प्रत्यक्ष समुत्पाद कारण कार्यलाई बुझेको व्यक्ति, त्यो व्यक्ति निर्वाण पुगेको छैन, श्रोतपन्न ज्ञानमै पुगेको छैन भने तापनि त्यो व्यक्ति अन्धो होइन। धर्म धेरै सुन्यो, धर्म धेरै मनन गर्यो, धर्म धेरै बुझेको हुँदै गर्दाखेरि त्यो व्यक्ति कल्याण पृथक जन हो। निर्वाण पाएको छैन भने पृथक जन त हो, क्लेश त धेरै छ, क्लेश भए तापनि ज्ञान छ, जान्दछ। क्लेश भए पनि जान्ने ज्ञान छ। अन्धो पृथक जनमा क्लेश पनि छ, जान्ने ज्ञान पनि छैन। क्लेश पनि छ, सही र विषय जान्ने ज्ञान पनि हो, यो जान्ने ज्ञान पनि नभएको अन्धो पृथक जन। कल्याण पृथक जन चाहिँ ज्ञान भएकोले गर्दाखेरि मिथ्या दृष्टि त्यसले अलिकति ज्ञानले हटाएको हुँदाखेरि त्यो व्यक्ति चारो पाए जानु पर्दैन। ऊ चाहिँ के हो भन्दाखेरि आर्य सत्य। अरे के हो आर्य सत्य भनेको जान्नुभयो? अरियालाउ के हो? अरियालाउ कस्तालाई भन्छ? अरिया चाहिँ मेपौको नि आर्य हुने व्यक्ति, आर्य भइसकेको त छैन, आर्य हुने व्यक्ति नि राजा हुने व्यक्तिको हो राजकुमार नि। राजा त भइसकेका त छैनन्, तर राजकुमार चाहिँ के हुन्? राजा हुने व्यक्ति। राजकुमार चाहिँ को हुन्? राजा हुने व्यक्ति। अरे राजकुमार जस्तो आर्य हुने व्यक्ति आर्य सत्य। किन ऊ खण्ड आयतन धातुको विषयमा सुतो वा आर्य सावको, आर्यहरूको धर्म सुनेको, बुझेको, धर्ममा शिक्षित भइएको व्यक्ति। अरे धर्म नजानेको कुरालाई पटि पुच्छति, सोध्छ, खोज्छ, खण्ड आयतन धातु प्रतिभा समय केलाउँछ भने, जानेको छ भने त्यो व्यक्ति अब लहै लहैमा बग्दैन। बग्छ त कुनै सही कुनै विषय उसले ज्ञानले छुट्याउँछ, ज्ञानले छुट्याउँछ। अब परम्पराले गरेका एकैचोटि त्यसका पछि लाग्दैन, सही हो कि होइन त्यसलाई छुट्याउँछ, त्यसलाई उसले विवेक गर्छ, छानबिछान गर्छ, सत्य हो कि होइन। हाम्रा गुरुले भनेका हुन् भन्दैमा सबै त्यसले विश्वास गर्दैनन्। गुरुले बुझेर भनेका हुन् कि यतिकै भनेका हुन्, गुरुले जानेका थिए कि छैनन्, भनेको सही हो कि होइन त्यसलाई पनि विचार गर्छ कल्याण पृथक जनले। कल्याण पृथक अन्धो पृथक जनले त जे भन्यो त्यही ठिकै छ, उसलाई चाहिँ यसो अरे भन्दा त्यतै बग्छ, अर्काले त्यसो होइन यसो हो भने त्यतै बग्छ। ऊ त के हुन्छ भन्दाखेरि हावा लागेको पत्ता जस्तो, यताबाट हावालाई उता ढल्किन्छ, उताबाट हावालाई जता पनि सही। कसो हो? जता पनि सही, यता पनि सही। दान पुण्य गरे पर राम्रो हुन्छ, पुण्य गरौँ भन्दामा ठिकै छ, पुण्य पनि मौकामा गऱ्यौँ, यता पनि सही, यता पनि। अब मर्ने बेलामा यता हो कि यता हो टुङ्गो छैन, मर्ने बेलामा यता हो कि उता हो टुङ्गो छ त? किन हो? जता पनि सही छ। किन? पुण्य त गर्यो नजाने पनि दान गर्नेले गर्छन् कि गर्दैनन्? दान गर्ने श्रद्धाले गर्ने पनि होलान्, लहै लहैमा गर्ने पनि होलान्, नजाने पनि दान गर्नेले गर्छन्, नजाने पनि कोही कोही बेला शिल पनि पालन गर्छन्। गर्दाखेरि अब त्यो दानशीलले फल दिए त यता हो, उसको अज्ञानताले फल दिए यता हो। तर उसको चाहिँ अज्ञानता पनि छ, पुण्य पनि छ भने यता हो कि उता हो टुङ्गो भएको छ त? योगीहरूको टुङ्गो भयो, आजै टुङ्गो गरिसक्नुभयो। र अघि भनेको कल्याण पृथक जन चाहिँ जुन व्यक्तिले सुतो आर्य सावको, आर्यहरूको धर्ममा शिक्षित भएको, धर्म सुनेको, धर्म मनन गरेको, कर्म सकेता ज्ञान, कर्ममा विश्वास भएको, कर्मको फलमा विश्वास भएको, प्रतित समयलाई बुझेको, खण्ड आयतन धातुलाई जानेको,
सत्य जानेकोले गर्दा त्यो व्यक्ति निर्वाण नपाए तापनि त्यो कल्याण पृथकजन हो। मार्ग गल्ती गर्दैन, मार्ग गल्ती गर्दैन। काम भएन भन्दैमा ममते बोकेर भोभोजी र कता कता पुग्दैनौँ काम हुनको लागि। ममते बोकेर काम हुनको लागि यताउता दगुर्छ त भेरिन स्या र के स्यातिर पनि लाभैटे जा यदि छेबेजामा भन्दै जान्छ। अन्ध पृथक जन त फल्न जग्गा बत्ती बाल्ने भन्दा पुरा दिन्छन् अरे भन्यो भने लौ त मलाई बता न त्यो ठाउँ भन्न पुगिहाल्छ। फल्नाले याडिया छेरे गर्दाको मेरो त यति फाइदा भयो नि भने लौ न त्यो ठाउँ मलाई पनि पुर्याइदिनुहोस् भन्न थाल्छन्। त्यो चाहिँ कस्तो हो? आफ्नो कर्मले मिलेको बेला थाहा छ त अन्ध पृथक जन्म कर्म र कर्मको फलमा विश्वास तक पनि राम्रो हुँदैन। फल्नाले दिएर भएको कसो हो? दिएको छ आफ्नो कर्मले। अहिले फल्ना भने नाम पाउने चाहिँ अर्कै, नाम पाउने चाहिँ दिएको छ कर्मले। भने कर्मलाई तक नजानेको व्यक्ति कर्मलाई जान्दैन भने कर्मको फललाई पनि जान्दैन। कर्म र कर्मको फल तक जानेको छैन भनेदेखि त्यो व्यक्ति यता भन्ने कुरा त हिसाबै आउँदैन। यतै हो, अपायतिरै हो। किन कर्ममा विश्वास पनि भएन। कर्ममा विश्वास पनि भएन भने कताको बाटो खुल्यो? चार अपायको बाटो खुल्यो। त्यही भएर अन्ध पृथकजन चाहिँ बहुत डरलाग्दो छ। संसारमा सबभन्दा डरलाग्दो अन्ध पृथकजन हो। यो अन्ध पृथकजनले गर्दा यो दृष्टि बहुत डह्रो हुन्छ। त्यही भएर भगवानले बरु कपालमा आगो लाग्दैछ, कपडामा आगो लाग्दैछ, कसैले भालाले छातीमा हाने तिनी तर्काउन त्यो आगो निभाउन भन्दा दृष्टि पहिला हटाउनु त्यहाँभन्दा जरुरत छ अरे। आगाले जलेर मरेपर एक जन्म दुःख पाएर मरिएला, दृष्टि गढेर मरियो भने जन्मै पछि नरकको बास हुन्छ। डरलाग्दो छ कि छैन? सती अवय ओमट दह्य मानव मथके सक्काय दृष्टि पहानाय सतो भिक्खु परिभजे भगवानले। र त्यसो हुँदा हो यो दृष्टि अति डरलाग्दो भएको हुँदाखेरि तपाईँहरूले पहिलो सुरु यो दृष्टिलाई हटाउनु पर्छ। दृष्टिलाई हटाइयो भने बल्ल निर्वाणको बाटो खुल्यो। ध्यान बस्दा पनि दृष्टिलाई हटाइएको छैन भने निर्वाणको बाटो बन्द गरिदिइरहेको हुन्छ। निर्वाणलाई बन्द गर्ने दृष्टि, स्रोतभन्दा निर्वाणलाई पनि बन्द गर्ने के हो? दृष्टि। दृष्टि भन्दाखेरि योगीले अहिले यहाँ बताइराख्दा यो कटोरा चाहिँ नसम्झिनु होला। दृष्टि भने गल्ती धारण के हो? गल्ती धारण, गल्तीमा तानिएको दृष्टि, गल्तीमा तानिएको दृष्टि, नहुँदोलाई हुँदो नभएकालाई हो भन्दै। जस्तै कि जंगलमा खेती खोरिया गर्ने व्यक्तिहरूले जंगलमा पहाडी खोरियाहरू गरे अनि जंगलमा वनजन्तुहरूले जंगलका अब खरायो बन्देलो हरिणहरूले आएर त्यो खेतीलाई बिगार्छन्, खान्छन्, खाइदिन्छन्, सबै मारिदिन्छन् भनेर तिनी वनजन्तु नआउनको लागि, वनजन्तुलाई तर्साउनको लागि के गर्छन् भन्दा नक्कले मान्छे बनाएर झुन्डाइदिन्छन्। एउटा टाँगामा टाँगो यस्तो नुगेको बनाए त्यहाँनिर अब मान्छेको पुराना थोत्रा कपडाहरू लगाएर पराल खाँदेर के गरेर पत्ताहरू खाँदेर चाहिँ अब त्यहाँनिर बाँधेर हात पनि बनाइदिए, खुट्टा पनि बनाइदिएर झुन्ड्याइदिए अनि हातमा धनुर्बाण पनि लगाइदिए, नक्कली धनुर्बाण। अनि त्यो झुन्डेको हुँदाखेरि हावा लागिरहेको हुन्छ जंगलमा, त्यो मान्छे नक्कली के हुन्छ? हलिन्छ कि हलिन्न? हलिन्छ। वनजन्तु आए, हरिण बन्दरहरू, ती हरिण बन्दरहरू तिनी साना प्राणीहरू चाहिँ सिंह जस्तो निडर भएर एकनास हिँड्न सक्दैनन्। जंगलमा हिँड्दाखेरि अलिकति हिँड्छन्, दाहिने बायाँ सबैतिर हेर्छन् आफ्नो खतरा छ कि छैन, आफ्नो खतराको सुरक्षा गर्नलाई अलिकति हिँड्छन्, सबैतिर होसियारी भएर हेर्छन्। परैसम्म हेरे यो जग्गामा खतरा छैन भने पर फेरि अनि अगाडि बढे। त्यसरी हिँड्दै हेर्दै हिँड्दा हिँड्दै त्यो खोरियानेर आइपुगे। कहाँ आइपुगे? खोरियानेर आइपुग्दाखेरि यसो हेर्दाखेरि त मान्छे छ। के छ? मान्छे छ। यो मान्छे हतियार पनि समातेको छ, यसले अब हामीलाई मार्ने त होइन, देख्ने बित्तिकै आत्तिसक्यो। त्यसै गरी हावाले उडाएर सुइया यसरी हुत्याइदिँदा के हुन्छ? आत्तियो। आयो भनेर भागेको पछि फर्केर हेर्न भ्याउँदैन। किन? मान्छे नक्कली मान्छे साँच्चै नै आए जस्तो भएन त? साँच्चैमा असली मान्छे हो त? नक्कलीमा फस्यो। के भयो?
साँच्चै मान्छे छ त? मान्छे नभएकालाई मान्छे भनेर तानिएको धारणा सही हो कि गल्ती हो? साँच्चै मान्छे हो भनेर तानिएको धारणालाई दृष्टि भन्छौँ। के भन्छ? साँच्चै मान्छे हो भनेर तानिएकोलाई के भन्छ? दृष्टि भन्छौँ। अहिले पनि साँच्चैको मान्छे भने तपाईँ हामीले भनिने मान्छे साँच्चैमा पनि मान्छे छ त? साँच्चैमा पनि छैन। यसलाई के भनिन्छ? यसलाई के भनिन्छ? साँच्चैमा बिहार छ? साँच्चैमा बिहार छैन। यिनी मृगान्डालाई उकाएर एकातिर थुपारिदिनुहोस्, त्यहाँ भएका लकडीलाई एकातिर थुपारिदिनुहोस्, यिनी लकडी सिसालाई एकातिर थुपारिदिनुहोस्, इँटालाई एकातिर थुपारिदिनुहोस्, खामालाई एकातिर थुपारिदिनुहोस्, टिनलाई एकातिर थुपारिदिनुहोस्, सबैलाई हेर्नुहोस् त बिहार कुन चाहिँ हो? एक एक गरी हेर्नुहोस् त बिहार छ? तर यो आकारमा यसरी खडा भएकालाई के भन्ने चलन गरियो? साँच्चैमा बिहार छ त? अहिले यो आकार गरेकालाई पनि मान्छे भन्ने चलन गरियो। अहिले यसमा पनि छालालाई एकातिर थुपारिदिनुहोस्, मासुलाई एकातिर, हड्डीलाई एकातिर, नसालाई एकातिर, यसमा भएको रगतलाई एकातिर, आन्द्रा भुँडी एकातिर, मुटु कलेज एकातिर, सबै एक एक गरेर टुक्राइदिनुहोस्। कुन चाहिँलाई मान्छे भन्ने? मान्छे छ? साँच्चैमा मान्छे छ त? त्यस्तै साँच्चैमा मान्छे छैन भने चाहिँ साँच्चैमा पशु छ कि छैन? पशु भन्नेलाई पनि एक एक गरेर टुक्राइदिनुहोस् न। साँच्चैमा पशु छ? साँच्चैमा अब गाई भन्ने पनि छैन, कुकुर भन्ने पनि छैन, बाख्रो भन्ने पनि एक एक गरेर टुक्राइदिनुहोस् त। भने पशु पनि छैन भने साँच्चैमा देवता छन्? साँच्चैमा ब्रह्मा छन्? साँच्चैमा प्रेत छन्? के चाहिँ छ त भन्दा पञ्चखण्ड मात्रै छ। परमार्थमा हेर्ने भने पञ्चखण्ड मात्रै छ। पञ्चखण्डलाई नजान्दाखेरि मान्छे, फल्नु फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष भएर तानिएको दृष्टि हो। त्यो दृष्टिले गर्दा चार अपायको ढोका खोलेको छ। योगीहरू बुझ्नुभयो? अहिले साँच्चैमा मान्छे छ त, देवता छन् त भन्दाखेरि अलिअलि त अप्ठ्यारो भयो। के रहेछ भने त गहिरो हिसाबले नबुझुन्जेल त हुन्छ हुन्छ कि हुन्न? हुन्छ। गहिरो हिसाबले नबुझुन्जेल त झन् अलमल हुन्छ। अहिले साँच्चै परमार्थ देशना गरियो, बुझ्नेको ज्ञानले भेटेन भनेर झन् अलमल हुन्छ। के हुन्छ? तमरको ज्ञानले भेट्ने गरी कोसिस गरेर सुन्नुहोस् है। राम्रो विवेक गर्दै ज्ञानले केलाउँदै छानबिछान गर्दै सुन्नुहोस् है। किन धर्म भने परमार्थमा नपुगिँदैसम्म पनि बुझिँदैन। बुझ्जेन भने पनि दृष्टि हट्दैन। दृष्टि हटेन भने अन्धो पृथकजन। अन्धो पृथकजनको घर कहाँ हो? बालानम थावरो पायो मुखा धीरानम थावरो जंगम शेष ठानानी अतिथि तथा वदा। मूर्खको घर सधैँभरिको अपाय अरहन्तको निर्वाण रहेका बाँकी 27 सुगते लोक चाहिँ पाउन बस्ने घर हुन्। अरे बालानम थावरो पायो। बालानम अन्धो पृथकजन धर्म नजानेको बाला मूर्खहरूको अरे थावरो अरे थावरा भनेको के हो? अपाय भनेको अपाय। सधैँभरिको घर कहाँ हो? बालानम थावरो पायो। अरे बालानम मूर्खहरूको ठावरा सधैँभरिको घर अपायो, चार अपायो। मुख धीरानम थावरो। धीरानम अरहन्त ज्ञान पाइसकेका अरहन्तहरूको थावरो सधैँभरिको घर मुख मोक्ष निर्वाण। अरे जंगम शेष ठानानी। अरे जंगम शेष ठानानी रहेका बाँकी रहेका ठाउँ चाहिँ कसको घर हो त? अरे अतिथि तथा वता। अतिथि घर हुन् नि। अतिथि गेहा हुन्छ तिनलाई चाहिँ। गेह भनेको घर हो, पाहुनाको घर हो। र रहेका 27 सुगते लोक, मनुष्य लोक, देवलोक, ब्रह्मलोक होइन चाहिँ एकछिन पाहुना बस्ने ठाउँ हो। अरे तपाईँ हामी अहिले मनुष्य लोकमा पूर्वको पुण्यले एकछिन घुम्न आएका। अब बिदा हुने बेला भइसक्यो। पूर्वको पुण्यले एकछिन घुम्न आएका मान्छे बिदा हुन पर्यो भने अन्धो पृथकजनमै बिदा हुन पर्यो भने कहाँ हो? घर फर्किन पर्यो नि। किन सधैँभरिको घर भनेपछि त तपाईँ हाम्रो पनि सधैँभरिको घर। अझैसम्म छुटकारा हुन नसक्दाखेरि अन्धमै थियौँ कि थिएनौँ?
अझै पनि सही हो कि विषय हो कि कुन के हो छुट्याउने आफ्नै ज्ञानले विवेक नगरिकन अरूको नाकले मात्रै सास फेरिँदैछ भने अन्धो हो कि होइन? अन्धोको सधैँभरिको घर कहाँ हो? अन्धो नै गयो भने त घर फर्किन पर्यो। आँखा खुल्यो भने चाहिँ आँखा खुल्यो भनेपछि अतिथि घर निर्माण। अतिथि घर निर्माण। अहिले तपाईँ हामी पूर्वको कुनै जन्मको पुण्यले गर्दा अहिले मनुष्य भयो अनि त्यहाँबाट फेरि धर्म बुझेन यो अन्धकारमै मर्यो भने फेरि अपाय गिर्यो। अपाय त थावरो सधैँभरिको घर जस्तो हो। अरे छुटकारा अपायबाट कहिले हुन्छ त भन्दा यतिखेर छुटकारा हुन्छ भनेरै हुन्न। अरे उही पाप गर्दा फेरि डुब्छ, त्यही पाप गर्दा डुब्छ। नरक गिर्यो, नरकमा पाक्दा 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 नरकमा कुशल चेतना उसको हुँदै हुन्न। नरकमा एक नरकबाट एक नरक, एक नरकबाट एक नरक, अब नरकमा डुब्यो भनेदेखि नरकको आगोमा पाकेको पाके पाकेको पाके कतिखेर शान्ति हुन्छ त मनमा? न अर्क अर्क उज्यालो शान्तिपना भन्ने नभइएको, कतिखेर पनि उज्यालो शान्तिपना नभएको। नरकमा भोग्दा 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 धेरै समय बितेर नरकबाट छुटेर पशु भयो, बाघ भए, हरिण बँदेल, अब यिनी चौडा यिनी खाले मार्छ पशु। त्यो पशु मारेको पानीबाट कर्मले फेरि नरक, फेरि नरकमा भोग्दा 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 पशु भयो। पशु भयो भने जित्नेलाई एउटालाई जित्ने प्राणीलाई अरे ब्रह्मलोकबाट एउटा सिगो फेकौँ। ब्रह्मलोकबाट यहाँ आइपुग्नलाई एउटा ठुलो ढुङ्गो 3.5 महिना लाग्छ। अरे उहाँबाट फ्याँकिदिएको ढुङ्गो यहाँ सिगो त देख्नु भएको छैन नि? सिगोलाई ठडाइयो मात्रै ब्रह्मलोकबाट एउटा सिगो फालिदिनु। टुप्पो टुप्पो ठोकिन्छ होला, टुप्पो टुप्पो ठोकिन्छ होला। ब्रह्मलोक त परै राखिदिनुहोस् न, यहाँ भोइमा एउटा सिगो गाडेर यहाँ माथिबाट फ्याँक्ने गर्नुहोस् त, कति सिगा फ्याँक्नु पर्छ होला ठोकिनलाई? यहीबाट त टुप्पो ठोकाउन सकिन्छ त? ब्रह्मलोकबाट फ्याँक्देर यो मनुष्यलोकमा ठडाएको सिगोमा टुप्पो ठोकिन सजिलो होला? भगवानले त्यो सजिलो छ। अरे फेरि मान्छे हुन दुःख छ। एकपाले अपाय गिर्यो भनेपछि फेरि मान्छे हुन त्यहाँभन्दा दुःख छ। अरे भनेदेखि अझै तपाईँ हामी अलिकति मौका छ र आँखा खोल्ने बेला अलिकति मौका छ र सुन्न पाइँदैछौँ। अहिले तपाईँ बिमार रोगले लाचार भएर मरिएको भएदेखि गइयो डुब्यो। अलिकति मौका त छ कि छैन? त्यही भएर यो मौकामा योगीहरू अझै 3 दिन छ, त्यता नजानुहोस्, बुझ्नेतिर जानुपर्छ। कता जानुपर्छ? एकपालि गिरियो भने सकियो। मनुष्यको स्वार्थ भन्ने त सुपिनको उपमा काममा सपना सरी मात्रै हो। सपना देखे जति मात्रै क्षणिक मात्रै हो। मनुष्यको आयु सबभन्दा छोटो आयु, मनुष्यको आयु छोटो आयु। मनुष्यको कामगुण भन्ने कुरा सपना जति मात्रै हो। मर्ने बित्तिकै केही पनि छैन। एक किसिमको स्वार्थले जिन्दगी चुप्लुम्मै डुब्छ। विचार गर्नुपर्छ कि पर्दैन? क्षणिक स्वार्थले के हुन्छ? जिन्दगी चुप्लुम्मै डुब्छ। धन सम्पत्ति कमाइ भएन, एक जन्म खाना लाउन दुःख भयो, अलिकति केही पनि भएको छैन नि। खाना लाउन त सकिएको छ, बाँचेको छ। काम कारबार बिग्रियो, गृहस्थी बिग्रियो, गृहस्थीमा बाधा भयो, केही पनि भएन। एक जन्म अलिअलि त्यो कुरा काट्ला, के भन्ला, केही सुन्न पर्ला, त्यति हो। गुरु गल्ती भयो, मार्ग गल्ती भयो, मार्ग बिग्रियो भन्ने बित्तिकै टट्ट अन्धार हालौँ त आबी। संसारमा बग्न पर्यो, डुब्न पर्यो। संसारमा के गर्नु पर्यो? संसारमा डुब्यो। अरे टट्ट अन्धार हालौँ भनेपछि त कति हो कति। तपाईँ हाम्रा जन्म यति भएर अनुमानै नलाग्ने जन्म भइसके। अझै पनि बुझ्जेन भने यस्ता जन्म कति जान्छन्। अहिले मनुष्यलोक सुगति, पुण्यले मिलेको मनुष्यलोकमा त यति दुःख छ। पापले मिलेको फलमा कस्तो होला विचार गर्नुहोस् त। अहिले मनुष्य त सुगति हो, राम्रो लोक हो, सुगति लोक हो, पुण्यले गर्दा मिलेको। अरे साँच्चै हेर्नुहोस् त, मनुष्यलोकमा तमहरूले साँच्चै सुख पाउनुभयो? मनुष्यलोकमा साँच्चै सुख छ? मनुष्यलोकमा सबभन्दा सुख भने के हो? राम्रो आनन्द बसी बसी खाए सुख हुन्छ। बसी बसी खानुहोस्, केही काम नगरिकन बसी बसी खानुहोस्, हावाको बिमारी हुन थाल्छ, नसा ढिला हुन थाल्छन्, दबाई चाहिन थाल्यो। सुती सुती खानुहोस्, एकछिन सुत्नुहोस् त खटपटी सुत्न थालिजान्छ। एकछिन हेर्नुहोस् त खुट्टा दुख्न थालिहाल्छन्।
न हिँड्दा सुख, न बस्दा सुख, न खाँदा सुख, न सुत्दा सुख, न उड्दा सुख। कतिखेर सुख छ? सुख हुन्छ कि आनन्द हुन्छ कि हुन्छ कि हुन्छ कि भने आश सकिन्छ। सुख हुन्छ कि आनन्द हुन्छ कि आनन्द पाइन्छ कि धन सम्पत्ति कमाए धेरै बनाए सुख हुन्छ कि भन्दा भन्दै कपाल फुले, गाला च्याउरेको पर्न थाले, आँखा कमजोर भए अझै पनि सुख हुन्छ कि भन्ने आशले छोडेको छैन। अनि त्यहाँ गयो कसरी सुख हुन्छ उहाँ भेरिन्छ यहाँका पुग्न हुन्छ कि कहाँ हुन्छ। त्यसमाथि भन्दैनन् तपाईँलाई ओझाटा गाउने बुढेसकालमा त बहुत राम्रो छ भन्दैनन्, फुरुक्क भर्न बेर छैन। बुढेसकालमा राम्रो छ भन्ने कुरा सही हो। बुढेसकालमा कसलाई राम्रो छ? सबै मुखै च्याउरेको बजा सबै फुलेको हुन्छ। बुढा बुढी व्यक्तिलाई हेर्नुहोस् न। अनि त्यहाँ उसले लौरो टेक्न परेको होला, अनेक प्रकारका रोग व्याधि हुन्छ, राम्रो छ? बुढेसकालमा त व्याधि र मृत्यु मात्रै छ। त्यही पनि राम्रो छ भन्दैन। मलाई त बुढेसकालमा त खुब आनन्द हुन्छ अरे। उता व्याधि र मरणलाई गएर के बनाइयो? आनन्द बनाइयो। व्याधि र मरणलाई के बनाइयो? सुख हुन्छ कि तानिएको। साँच्चै सुख केही पनि छैन। यस्तो चिज खान यस्तो मनपर्छ मलाई भनेर जति मनपर्दो जति मिठो लाग्दो भनेर जिब्रामा चढाउँछ न, क्षणिकको रस मात्रै हो, कट्ने बित्तिकै केही पनि। जिब्राबाट उता कट्ने बित्तिकै रस छ त? कटेकालाई यो रस त मैले छोड्न सक्दिनँ भनेर फेरि फर्काएर ल्याएर जिब्रेमा राख्नुहोस् त, सक्नुहुन्छ? आनन्द छ? मिठो खाना आनन्द हुन्छ? राम्रो लगाउनुहोस् न। एकछिनमा घाम आयो, पसिना निस्क्यो, खलखल्दै अनि गनाउन थाल्यो, राम्रो छ? न लाउन आनन्द छ, न खान आनन्द छ, न सुत्न आनन्द छ, न बस्न आनन्द छ। केमा चाहिँ आनन्द छ? मनुष्य जन्म सुख हो कि दुःख हो? मनुष्य जन्म सुख हो कि दुःख हो? त्यस्तै देवताको जन्म पनि दुःख, ब्रह्मको जन्म पनि दुःख, नरकको जन्म पनि दुःख, प्राणी भएको नै दुःख। उत्पादम दुःख अनुत्पादम सुखन्ति। जन्मिनु नै दुःख, नजन्मिनु नै सुख। जन्मिनु नै के हो? नजन्मिनु भनेको जन्म मृत्युबाट अलग हुनु नै साँच्चै सुख। सुगति भने पनि छैन सुख त। शरीर छ त दुःख छँदैछ, शरीर छ त दुःख छँदैछ। हो, यो दुःखबाट छुटकारा हुने मार्ग नचिनेसम्म त तपाईँ हामी संसारको भूमरीमा त घुमेको नै हो। अहिले आयो एकछिन यो मनुष्यको स्वार्थीमा चुल्लुमा डुबो अनि फेरि फुङ्गालो चार अपायो अయ్యా आतो भने पोलाई खाँदै 1 दिन होइन 2 दिन होइन 1 जन्म होइन 1 वर्ष होइन 2 वर्ष होइन 1 लाख वर्ष होइन 2 लाख वर्ष होइन। लोह कुम्भीको नरकको आयु मात्रै अस्ति भनेको कति? 60,000 वर्ष। मनुष्य लोकको 90 लाख वर्षको उहाँको 1 दिन। मनुष्य लोकको 90 लाख वर्षको उहाँको 60,000 वर्ष हो भने मनुष्य लोकको वर्षले कतिसम्म बस्न पर्यो भने विचार गर्नुहोस्। त्यहाँबाट त्यति गरेर छुटकारा भयो त भने फेरि पशु भयो, पशुबाट फेरि प्राण हत्या गर्यो, फेरि गिरो। हेर्नुहोस् है, पशुमा भयो, फेरि नरक, पशु भयो, फेरि नरक, पशु भयो, फेरि नरक। तल्लो संसार त्यति डरलाग्दो छ। अहिले माथिल्लो संसारमा तपाईँ हामीले यतिखेरै सद्धर्म सुनेर बुझेर आचरण गरेर यतिखेरै अपाएको ढोका बन्द गरियो भने बन्द गरियो, बन्द गर्न ढिलो भयो भने त अझै तपाईँ हाम्रो अगाडि त खतरनाक मात्रै छ। बुढेसकालमा राम्रो चाहिँ छैन, मृत्यु पश्चात राम्रो हो। यो अपाएको ढोका बन्द गर्न चाहिँ जरुरत छ। त्यही भएर भगवानले शरीरमा कपालमा आगो लाग्दैछ, भाला हान्दैछन्, त्यसलाई तर्काउनु भन्दा दृष्टि पहिला हटाउनु। अपाएको जरो यो दृष्टि हो। अपाएको जरो के हो? दृष्टि हो। दृष्टि हटाउन नसकुन्जेलसम्म त तपाईँ हामी 4 अपायो त थाहा भएर अपायो आफ्नै घर हो। यो पुण्यले कुनै जन्मको कहिलेकाहीँको पुण्यले आयो, मनुष्यमा एकछिन आयो, देवलोक एकछिन गयो, ब्रह्मलोक एकछिन गयो, तिनी चाहिँ पाहुना घर हुन्। साँच्चै नै दृष्टि हटाएर विपश्यना ज्ञान आचरण गरेर मार्ग ज्ञान फल ज्ञानमा पुगिसकेका अरहन्तहरूको सधैँभरिको ठाउँ चाहिँ निर्वाण, सधैँभरिको नित्य सुख स्थान निर्वाण, नित्य सुख स्थान निर्वाण हो। यो निर्वाण जानु छ भनेदेखि पहिला दृष्टि हटाउनु। पहिला के हटाउनु? पहिला दृष्टि हटाउनु।
दृष्टि भनेको अघि भनेको उपमा बुझ्नुभयो भने हरिण भागेको उपमा बुझ्नुभयो भने हरिण भागेको उपमा बुझ्नुभयो। जस्तै नक्कलीलाई असली मान्छे भनेर हरिण भागे चाहिँ यहाँ पनि पृथ्वी आप तेज वायुको एउटा समूहलाई मान्छे भनेर तपाईँ हामी तान्ने आसक्त हुने भएको छ। हो त्यसले गर्दा मिथ्या दृष्टि के हो? यो रूपलाई पनि म, यो रूपमा पनि म मेरो। अहिले हेरौँ त एकै गरी टुक्राउँदै हेरौँ, कपाल काट्यो कपाल, अब यो कपाल म भन्नुहुन्छ म हो त? त्यो छाला चाहिँ म हो, मासु चाहिँ म हो, सबै एकै गरी कुन चाहिँ म हो भनेर खोज्नुहोस् त रूपमा कहीँ भेटिन्छ? यो रूपमा म खोज्दा कहीँ छ त? म नै नभएकालाई म, अनि म नै छैन भनेदेखि मेरो पनि छ त? मेरो नभएकालाई मेरो, म नभएकालाई म हो। त्यो तान्यको अरूको दृष्टि हो, तान्यको अरूको दृष्टि हो, तान्यको दृष्टि। दृष्टिले गर्दा बस्दा बस्दा खुट्टा दुख्यो, के दुख्यो? खुट्टा दुख्यो। कसको भन्दा? मेरो। कसलाई दुखेको? मलाई। कसले भोगेको छ? मैले। हेर्नुहोस् है, दुखेको भने म, दुखेको भने मलाई, भोगेको भने मैले। सबै दुखेको काम गरेर फेरि के दुखेको भन्दा? खुट्टो। कसको भन्दा? खुट्टो भने पनि, खुट्टो भने पनि छ त? छैन। हात भन्ने छ? हात भन्ने यो छाला हो, यो छालालाई हात भनिन्छ त? छाला यसो थुपारौँ, के रह्यो? मासु हो। त्यो मासु म हात हो त? मासुलाई पनि एकैतिर थन्काइदिउँ। हड्डी, हड्डी हात हो, त्यसलाई थन्काइदिउँ। नसा, नसा हात हो त? रगत हात हो त? सक्यो। हात खोइ, हात छ? खुट्टो छ? त्यसो खुट्टो नै छैन भने खुट्टो दुख्छ? योगीहरू खुट्टा दुख्छन् कि दुख्दैनन्? अघि खुट्टो पनि छैन भन्नुहुन्छ, खुट्टा दुख्छन् पनि भन्नुहुन्छ। हेर्नुहोस् है, खुट्टो नै छैन। खुट्टो छ त? हात छ त? अहिले यहाँ चिमटे, चिमट्दा के भयो? हो, यो दुखेको हात हो। तपाईँ हामीलाई त यो आकारलाई हात भनिएको छ भने दुखेकामा त्यो आकार छ? त्यसो त्यो आकार छैन भने दुखेको हात हो? दुखेका भित्र हात छ? दुखेदेखि बाहिर पनि हात छ त? त्यसो हात दुखेको हो? त्यसो हात हटाइदिनुहोस्। दुखेको भिन्दै, हात भन्ने नाम भिन्दै, हात भन्ने नाम भिन्दै। दुखेको त छ कि छैन? दुखेको त छ कि छैन? त्यो दुखेकालाई राम्रो हेर्नुहोस् त हात हो, त्यो दुखेकालाई राम्रो हेर्नुहोस् त खुट्टो हो। त्यसो खुट्टो दुख्छ? दुखेको त छ कि छैन? तर खुट्टो हो त? खुट्टो त होइन, खुट्टो नै छैन। खुट्टो नै छाला, मासु, हड्डी, नसा, रगत सबै एकै गरी टुक्राइदिनुहोस् न, खुट्टो छ त? यसलाई के भन्यो? छाला। यसलाई के भन्यो? अच्छा, यो छालालाई पनि धुलो बनाइदिएको छाला छ? के रह्यो? धुलो। यसलाई छालालाई धुलो बनाइदिनुहोस् त, छाला छ? त्यो के भयो? धुलो। त्यो धुलालाई पनि पानीमा फिटिदिनुहोस् त, पानीमा फिटिदिनु भने धुलो पनि छ त? धुलालाई पनि पानीमा फिटिदिनुहोस्। आखिर के रह्यो भन्दा पृथ्वी आप तेज वायु। पृथ्वी आप तेज वायु खुट्टो हो? हात हो? ज्यान टाउको हो त? मान्छे हो त? मान्छे भन्ने छन् त? संसारमा मान्छे छन् त? संसारमा देवता छन् त? संसारमा ब्रह्मा छन् त? संसारमा पशु छन् त? संसारमा प्रेत पनि छन् त? रित्यो संसार। संसार के भयो? शून्य संसार बनाउनु। शून्य भएन भने म, मेरो, फल्ने फल्ने सट्टा प्राणी, स्त्री पुरुष धेरै आउँछ। हो, त्यो आयो भने दृष्टिले तानिन्छ। दृष्टिका पछि तणहा आउँछ। तणहाले गर्दा उपादान, उपादानले गर्दा कर्म, भएका क्लेशहरू सबै थुप्रिन्छ। क्लेश थुप्रेर फेरि चार अभावको बिउ यहाँ बलियो भइदियो। संसारलाई शून्य बनाइदिनुहोस्, शरीरलाई पनि शून्य बनाइदिनुहोस्। शून्य बनाएर खाली बनाइयो भने क्लेश पनि
खाली हुन्छ। संसारमा केही नभएकालाई भोर्किएको छ। अहिले अब यसलाई बिहार भनिएको छ। हो त्यस्तो अघि मनुष्य ब्रह्मा देवता छैनन् भन्ने कुराबाट अहिले यसलाई के भनिएको छ? यहाँ किन बिहार भन्यो भन्दा मूर्ति राखेको छ भिक्षुहरू हुनाले बिहार भन्यो। यहाँ मान्छे बस्ने भने के भनिन्छ? गाई बाँध्ने भने के भनिन्छ? हेर्नुहोस् कुन चाहिँ सही हो? गाई बाँध्दा गोठ, मान्छे बस्दा घर, भिक्षु हुँदा बिहार, बाख्रा बाँधे खोर। यिनी त नाम त बदली त भइरहेको छ उसको विषय अनुसारले। साँच्चैमा न बिहार छ, न घर छ, न गोठ छ, न खोर छ। बिहार घर गोठ खोर भने त नाम राखेको मात्रै हो। साँच्चैमा न मान्छे छ, न देवता छ, न ब्रह्मा छ, न पशु छ, न प्रेत छ। यो त नाम मात्रै राखेको। के चाहिँ छ त भन्यो भने पञ्चखण्ड छ। रूप खण्ड छ, वेदना खण्ड छ, संज्ञा खण्ड छ, संस्कार खण्ड छ, विज्ञान खण्ड छ। खण्ड कति छन्? अहिले यो जग्गामा चाहिँ नयाँ योगीहरू राम्रो ध्यान दिएर सुन्नुहोस् है। सहीमा पुग्दाखेरि गल्ती सबै हट्छ, सहीमा नपुग्नेसम्म गल्तीको छापा गढिरहन्छ। अहिले अब मान्छे छैनन्, पशु छैनन्, प्राणी छैनन्, देवता छैनन् भन्दाखेरि अलिकति अप्ठ्यारो त पर्छ। अहिले नयाँ योगीहरूलाई ला मान्छे पनि छैनन् अरे यिनीलाई के भन्ने? आफूलाई त यही छापा गढिराखेको छ नि त। फलाना मान्छे भन्ने छापा गढेको छ कि छैन? ल देवता पनि छैनन् अरे, ब्रह्मा पनि छैनन् अरे भन्दाखेरि त अप्ठ्यारो भयो। के भयो? अप्ठ्यारो भयो। पशु पनि छैनन् अरे यिनीलाई के भन्ने? त्यसो हामीले त्यसो भन्छ। तमोहरू आकारमा गएर फसिनु भएको छ। केमा गएर? माटोलाई पानीले मुछेर मान्छे जस्तो बनाइदिए मान्छेको मूर्ति, बाख्रो बनाइदिए बाख्राको मूर्ति, कुकुर बनाइदिए कुकुरको मूर्ति। हुन त त्यो माटो न बाख्रो हुन्छ, न कुकुर हुन्छ, न मान्छे हुन्छ। माटो त माटै हो। अहिले यस्तै हो, माटो पानी हावा तेज जुटेर भएको यो आकार हुँदाखेरि मान्छे भन्ने, चार खुट्टे हुँदा पशु भन्ने, यसरी भन्ने चलन मात्रै गरेको। यहाँ एक एक गरी टुक्रा जस्तो पृथ्वी आप तेज वायु रूपमा यति चार धातु मात्रै छ। पृथ्वी धातु, आप धातु, तेज धातु, वायु धातु। त्यहाँभन्दा बढ्ता छ त? रूप छ, वेदना छ। वेदना भनेको खाँजारा अनुभूति गर्ने। के गर्ने? सुखानुभूति, दुःखानुभूति, उपेक्षानुभूति। सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना। वेदना भनेको अनुभव गर्ने, खाँजारे त भयो। अहिले यहाँ चिमर्दो के भयो? दुख्यो। अहिले यहाँ दुख्यो भनेर नाम राखेको। दुख्यो भन्ने नामलाई मेटाइदिनुहोस् त। दुख्यो भन्ने त हामीले नेपालले नाम राखेको। बर्माले के नाम राखेको? कसरी नाम राखेछ? कुन चाहिँ सही हो? यो त नाम राखेको हो नि। नाम चाहिँ धर्म हो त? नाम राखेको। तमोलाई धनबहादुर भने पनि गरिब हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? सुखबहादुर भने पनि दुःख छ कि छैन? दुःख छ नि। र नाम त नाम भिन्दै हो। कसो हो? अहिले चिमर त दुख्यो भनेको नाम राखिदिएको मात्रै हो। त्यो हटाइदिनुहोस् त यसको स्वभाव छ कि छैन? साना केटकेटी घिस्रिँदै गएर आगालाई छोयो भने के हुन्छ? त्यो केटकेटीले पोलियो भन्ने नाम जानेको छ? पोलियोको त जान्दछ कि जान्दैन? पोलियो भन्ने नाम जान्दछ त? त्यसो त्यो नाम चाहिँ पछिबाटको थप्पा हो। बुझ्दिनु। धर्ममा पुग्दाखेरि थप्पा सबै फ्याँक्नुपर्छ। थप्पा सबै फ्याँक्यो भने बल्ल परमार्थ रहन्छ। यो बुझ्नुभयो नि? थप्पा जति सबै फ्याँकियो भनेदेखि परमार्थ रहन्छ। परमार्थलाई जानेको बल्ल ज्ञान हो। परमार्थलाई जानेको ज्ञानले दृष्टि हट्छ। अहिले योगीहरूलाई सरल हिसाबले यहाँ बुझ्ने उपमा सजिलोको तरिकाले भन्दैछु र राम्रो ध्यान दिएर ज्ञानले विवेक गर्दै छानबिछान गर्दै केलाउँदै सुन्नुहोस् है। यहाँ चिमर्दा के भयो? बोल्न नजानेकाले दुख्यो भन्न जानेछ? हो त्यो दुख्यो भनेलाई एकछिन हटाइदिनुहोस्। स्वभाव छ कि छैन? दुखेको स्वभाव छ कि छैन? दुखेको स्वभाव हो। यो स्वभावलाई सहन गर्न सजिलो छ कि अप्ठ्यारो छ? सहन गर्न अप्ठ्यारो भएको वेदनालाई दुःख वेदना, सहन गर्न अप्ठ्यारो भएको वेदनालाई दुःख वेदना। एकछिनमा त्यसलाई सञ्च भयो। के भयो? सञ्च भएपछि अलि आनन्द भयो कि भएन? सञ्च भएको वेदना सुख वेदना। के वेदना?
सञ्च पनि होइन विसञ्च पनि होइन भनेदेखि बीच खाले वेदनालाई उपेक्षा वेदना। के वेदना? उपेक्षा वेदना भनेपछि त्यो सञ्च भोग गर्ने पनि वेदना हो, दुःख भोग गर्ने पनि वेदना हो, उपेक्षा भोग गर्ने पनि वेदना हो। वेदना म हो त्यो भोग गर्ने वेदना मान्छे हो अहिले यहाँ भोग गरेको छ हो। त्यो भोग गर्ने वेदना राम्रो ज्ञानले हेर्नुहोस् त म हो, मेरो पनि हो त, अर्कै व्यक्ति कुनै हो त, म पनि होइन अरू पनि होइन, वेदना हो। के हो? वेदना। त्यही वेदना पनि पछि त हटाउनु पर्छ, नाम राखेको वेदना पनि उसको स्वभाव जो त्यहाँ पुग्नुपर्छ। अहिले चाहिँ म मेरो हटाउनलाई वेदना भएर जानिराख्नुहोस् भनेदेखि यहाँ दुःख भोग गरेको मैले हो कि वेदनाले हो? दुःखको कसले भोग गरेको छ? मलाई त कस्तो दुःख हो त, मलाई दुःख छ त, म भएर तान्निँदाखेरि सहन गर्न अप्ठ्यारो भयो। म भएर तानिनाले म भन्दा हटाइदिनुहोस् त सहन गर्न अप्ठ्यारो छ त। म भन्दा फ्याँकिदिने बित्तिकै उसलाई दुःख पनि मतलब छैन, सुख पनि मतलब छैन, अलग बनायो। म मेरो भएर त्यसमा गएर मुछिँदाखेरि सहन गर्न अप्ठ्यारो भयो। अनि त्यसैबाट नै दृष्टिले गर्दा मलाई यस्तो भयो उस्तो भयो, त्यसै माथि लम्बेर आए क्लेशहरू। सब क्लेश जति ताँत लाएर आए, जति क्लेश ताँत लाएर आए उति अबाएको आगो हुर्किन थाल्यो। किन यता क्लेश भने अरूको पाप हो? त्यहाँ अब यहाँ पाप गर्दैछ, यसले पाप गर्दैछ भनेर कुनै व्यक्ति अगाडि नै गएर आगो बालिदिन्छन्? यहाँको पाप कर्मले आफै बालिदिरहेको हुन्छ। कर्मज अग्नि। यहाँ पुण्य गर्नुहोस्, यहाँ पुण्य गर्दा गर्दै यहाँको पुण्यलाई आफै देवलोकमा महल बनाइदिएको हुन्छ। नन्दीय महाजनले एउटा बिहार दान गरे एक्लै। उनकी पत्नी रेवती भगवानको पालामा। रेवतीको श्रद्धा छैन, बुद्ध धर्म सङ्घमा श्रद्धा छैन। मेरा बुढा बुद्धिस्ट भएको सम्पत्ति सब दान गर्न थाले। त्यस्तै थिइन्, दान गरेको तक पनि डाँड गर्थिन्। ठिक्क दान गर्नुपर्छ आफूलाई पनि राखेर। कोही त्यस्ता खाले पनि छन् कि छैनन्? कोही चाहिँ होइन। दान भन्ने कुरा मौकाले मात्रै पाइन्छ। बाँचुन्जेल मैले गर्ने हो, मरेपछि मैले कमाएको सम्पत्ति सबै मफतमा कसले खान्छ। मैले कमाएको त सबै लिएरै जान्छु, म त दान गर्छु। कोही त्यस्ता पनि छन्। नन्दीय महाजन दान गर्ने, उनकी पत्नी रेवती डाँड गर्ने। जब बिहार दान गरेर अर्पण गर्ने बित्तिकै देवलोकमा महल बन्यो। मधुगल्यान जाँदाखेरि त नयाँ बनेको छ। यो नयाँ कसको? नन्दीय महाजनको। उनी त मनुष्य लोकमै छन्, उहाँको पुण्यले यहाँ बन्यो है। अनि मधुगल्यानले भगवानलाई आएर बिन्ती चढाउँछ, भगवान अहिले नन्दीय महाजनको लागि माथि महल बनिसक्यो भन्छन् देवताहरूले। मधुगल्यान उनको पुण्य प्रभावले माथि महल बनिसक्यो अरे। अब यहाँ देवलोक जाने देवता यहाँबाट गएर वहाँ गएर लेत्तामा पायाङ खोज्ने हो त? छैनन्। देवलोकमा मिस्त्रीहरू राजमिस्त्रीहरू छैनन् अरे। मिस्त्री राजमिस्त्री चाहिँ मिस्त्री लेत्तामा पायाङलाई भनेको नेपाली शब्द। र देवलोकमा यहाँ गरेको पुण्यले वहाँ महल बन्छ भनेदेखि यहाँ गरेको पापले वहाँ आगो बन्छ। कसैले गएर बाल्दिन, यहाँ गरेको पापले आफै गएर बनियो। यहाँ गरेको पुण्यले देवलोकमा बन्छ, यहाँ गरेको पापले नरकमा आगो हुर्किन्छ। त्यही भएर यो मेरो भएर क्लेश यसरी सबै खनेर आयो भनेदेखि आगो हुर्किन थाल्यो। बुझ्नु? मलाई जलाउने आगो हुर्किन थाल्यो। ती नन्दीय महाजन मर्ने बित्तिकै त्यो महलमा पुग्छन्। रेवती मर्ने बेलामा, जब मर्ने बेला निर्मित देख्ने बेलामा कोही अब एकछिन म्योरे भएर बल्ल मर्छ। त्यो बेलामा उनलाई यमदूतले लिएर जान्छन्। नन्दीय महाजनको महल बताइन्छन्। यो कसको? नन्दीय महाजनको। मेरा पतिको, म पनि त्यहाँ जान्छु। मेरा पतिको, म पनि त्यहाँ जान्छु। तिम्रो पतिको पुण्य र तिम्रो पाप मिल्दैन। तिम्रो पतिले पुण्य गरेको थियो, उनको लागि बन्यो। तिमीले पाप गरेथ्यौ र तिम्रो लागि हेर भनेर नरकको आगो बताउँछन्। म त्यहाँ जान्न, मेरा पतिसँग जान्छु। तिम्रो पतिले पुण्य गर्दाखेरि सँगसँगै तिमी पनि श्रद्धाले गरेको थियौ भने पाउँथ्यौ। तिम्रो लागि हेर भनेर उँधो टाउको बनाएर यसरी झारिदिन्छन् नरकमा रेवतीलाई। कसलाई? कुन रेवतीलाई? नन्दीय महाजनकी पत्नी। नन्दीय महाजनकी पत्नी रेवतीलाई। त्यसो हुँदा पुण्य गरेर यहाँको पुण्य चेतनाले माथि महल भन्छ, यहाँको पाप चेतनाले तल नरकमा आगो
हुर्किरहेको हुन्छ। आफ्नो नरक आफैले बनाएको, कसैले बनाइदिएको? भगवानले पाप गर्नेलाई सजाय दिन उहाँ नरक बनाइराख्नु भएको होइन। आफ्नो नरक आफैले बनाएको, आफ्नो लागि स्वर्गलोक महल आफैले बनाएको हो। अरूले बनाइदिएको? अरूले बनाइदिएको हो त हो। त्यसो हुँदाखेरि अहिले यहाँ म मेरो उहाँ यसो तान्नेकाले गर्दा क्लेशहरू सम्पूर्ण पछि लाग्यो, हो त आगो हुर्किन थाल्यो। अहिले म मेरो उहाँ अछट्टै हटाइदिनुहोस् त, तान्ने नै आउँछ त? यत्तिकै हटाइदिन्छु उहाँ हटाउने खाले पनि होइन। ज्ञान नभई हट्दैन, ज्ञान नभई हट्दैन, ज्ञान नभई हट्दैन। र अघि यहाँ चिमर्दै गरेकालाई फेरि हेरौँ, यो कुरो बुझ्नुभयो भने चिमर्दा दुख्यो भन्ने नामलाई पनि मेटाइदिनु। स्वभाव छ कि छैन? हो, त्यो स्वभाव हात हो, खुट्टो हो त, ज्ञान टाउको हो त? दुखेको छ कि छैन? कसलाई दुखेको? अब यहाँनिर चाहिँ राम्रो विवेक गर्नुहोस् है, राम्रो सोच्नुहोस् है। यो ठाउँमा मलाई दुखेको होइन, म भन्ने छैन, म भन्ने दुखेको के भएको भन्दा रूप, अघिको रूप परिवर्तन भयो, वेदनाले भोग गर्यो। वेदनाले के गरेको छ? भोग गरेको छ। दुःख भयो दुःख भोग गर्छ, सुख भयो सुख भोग गर्छ, उपेक्षा भयो उपेक्षा भोग गर्छ। थाहा पाउने संज्ञा हो। संज्ञा खण्डले के गरेको छ? थाहा पाएको छ संज्ञा खण्डले। एक दुखाएर नयाँ नयाँ परिवर्तन बनाउने चाहिँ संस्कार खण्ड हो। के खण्ड हो? संस्कार भनेको बनाउने होइन त? एक दुखाएर परिवर्तन बनाउने संस्कार खण्ड हो। दुख्यो भनेर जानेको चाहिँ विज्ञान खण्ड हो। जानेको के हो? दुखेको मैले जानेको, मैले थाहा पाएको, मैले भोग गरेको हो त? भोग गर्ने वेदना, थाहा पाउने संज्ञा, बनाउने संस्कार, जान्ने विज्ञान। परिवर्तन हुने रूप खोइ कहाँनिरसम्म? दुख्योभित्र म छ त? दुख्योदेखि बाहिर पनि म छ त? विपश्यना वाला कस्तो हुनुपर्छ भने दुख्यो भने दुखेको मात्रै हो। म, मेरो, फल्ने सप्त प्राणी, स्त्री पुरुष, हात खुट्टा, ज्ञान टाउको भन्ने छैन, दुखेको छ। दुख्योमा खण्ड कति? दुख्यो भन्नेमा खण्ड कति? रूप परिवर्तन भएको। रूपको भनेको 100 परिवर्तन भएकोलाई रूप खण्ड भनिन्छ। वेदना अनुभूति गर्ने, संज्ञा थाहा पाउने, संस्कार संज्ञा सम्झिने थाहा पाउने स्वभाव, संस्कार बनाउने स्वभाव, विज्ञान जान्ने स्वभाव, यति पञ्चखण्ड उत्पत्ति भएको। दुख्यो भनेको त होइन, खण्ड उत्पत्ति भएको 5 खण्ड। दुःखले सहित भएको पञ्चखण्ड उत्पत्ति भयो। हो, यो पञ्चखण्ड के हो? संस्कार। संस्कारको स्वभाव अनित्य। संस्कारको स्वभाव अनित्य हो। यो संस्कार र संस्कारको अनित्यलाई जानेको चाहिँ ज्ञान। के ज्ञान भन्दा विपश्यना ज्ञान हो। जो विपश्यना ज्ञान हो भने म पनि छैन, मेरो पनि छैन, फल्ने सप्त प्राणी पनि छैन भनेर जानेको ज्ञानले सबका दृष्टिलाई हटाइदिन्छ। दृष्टि हट्ने बित्तिकै अपाएको ढोका यो चाहिँ बहुत जरुरत छ। योगीहरू धेरै जरुरत छ। यो चाहिँ एकछिन भनेर अलिअलि भनेर हुँदैन। यो चाहिँ धेरै समयसम्म भन्नुपर्छ। राम्रो विवेक ज्ञानले सुन्ने भने बल्ल बुझिन्छ। आज त समय यति नै मिल्यो। भोलि फेरि यसलाई अगाडि बढाउँला। आजको देशनालाई यही नै समाप्त गरौँ।